भारतमा पानी पर्दा नेपालमा छाता ओड्ने नेताहरूको कमी छैन यहाँ उता जे हुन्छ त्यसको सिको थपक्कै गर्न भ्याइहाल्छन् नेपालका राजनीतिक दलहरू भारतीय काङ्ग्रेस पार्टीले करिब चार महिना अघि राहुल गान्धीको नेतृत्वमा भारत जोडो अभियान चलाएको थियो ठिक त्यसको सिको गर्दै नेपालका राजनीतिक दलहरू पनि अहिले धमाधम दम देश दौडामा निस्किरहेका छन् सामान्यतया चुनाव नआएसम्म जनतासँग खासै ठोक्किन नखोज्ने दलहरू अहिले चुनावकै झल्को दिने गरी गाउँ गाउँ र ठाउँ ठाउँमा पुगिरहेका छन् माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी एमाले काङ्ग्रेसदेखि रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले देश दौडा अभियान चलाएका छन् जनतासँग जोडिन र समाजवादमा जानका लागि कस्तो नीति बनाउने भन्ने विषयमा सुझाव लिन भन्दै गएको असो चौध गतेदेखि अठाइस गतेसम्म एकीकृत एक समाजवादीले जागरण अभियान चलाएको थियो तेइस जिल्ला पुगेको उसले किसानका समस्यादेखि सुशासन विकास र रोजगारीको विषयलाई उठाएको थियो जसले पार्टीलाई जनतासँग जोडिन मद्दत गरेको उसको ठहर छ आजको अवस्थामा यो व्यवस्था यो प्रणाली राजनीतिक प्रणालीमाथि नै चुनौती दिने गरी केही शक्तिहरूले आवाज उठाइरहेको सन्दर्भमा यो राजनीतिक दलका मानिसहरू जति धेरै गाउँमा जनतासँग जान्छन् तिनको सुख दुःख सुन्छन् साक्षात्कार गर्छन् तिनको आलोचना र सुझाव सुन्छन् त्यति धेरै उनीहरूले आफूलाई परिष्कृत ढङ्गले चलाउने अवसर प्राप्त हुन्छ त्यस यसलाई राम्रो अर्थमा लिनुपर्छ अर्को यो राजनीति प्रतिस्पर्धाको खेल पनि हो

पुस एक गते पाँच थरको चिवा भन्ज्याङमा पुगेर अभियान सकेका थिए जुन अभियानले जनतासँग जोडिन जनताका समस्या र अपेक्षा बुझ्न मद्दत गरेको एमालेको ठहर छ जुन अभियानमा एमाले देखे भोगेका कुरालाई सात सय एकाउन्नवटा बुदामा समेटेर प्रधानमन्त्री पुष्प कमल दाल प्रचण्डलाई समेत बुझाएको छ हामीले पार्टीको एकजना सिनियर नेतालाई डेडिकेटेड गरेर नै उहाँले चाहिँ निरन्तर खबरदारी गरिरहनुहोस् भनेर डेडिकेटेड गरेका हौँ हामीले हरेक महिनामा यसको प्रगतिको चाहिँ एउटा आवधिक समीक्षा गर्छौँ यसको अनुगमन गर्छौँ र पर्यो भने हामीले अझ थप दबाबहरू पनि दिन्छौँ किनभने अघि नै मैले यहाँहरूलाई भने यी विषयहरू अभियान एमाले चलायो तर यी विषय त जनताका साझा विषयहरू हुन् यसलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य हो उहाँले गर्छु भन्नुभएको छ हामी उहाँलाई शङ्काको सुविधा दिन तयार छौँ एमाले पछि देश दौडामा नेपाली काङ्ग्रेस निस्किने तयारीमा जुटेको छ काङ्ग्रेसका महामन्त्री गगन थापाले माघ तेह्रदेखि छब्बिससम्म हुलाकी राजमार्ग वरपरका क्षेत्रमा सम्वाद यात्रा गर्ने भएका छन् पूर्वमा झापाको छोटी भन्सारबाट सुरु हुने उनको अभियान पश्चिम कञ्चनपुरमा पुगेर टुङ्गिनेछ माघ बाह्रदेखि काङ्ग्रेसले समुदायमा काङ्ग्रेस अभियान सञ्चालन गर्दैछ त्यही अभियान अन्तर्गत हुलाकी राजमार्गले छोएका जिल्लाका नागरिकको कुरा सुन्न सम्वाद यात्रा गर्न लागेको कांग्रेसको प्रश्नोक्ति छ पुराना दल मात्रै होइन नयाँ दल पनि भारतकै सिको गर्दै देश दौडामा हिँडिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय गौरवको आयोजना समयमै नबनेको भन्दै त्यसका लागि दबाब दिन ऊ देशका विभिन्न स्थानमा दौडिरहेको छ पाँच वर्षदेखि अलपत्र नारायणघाटदेखि बुटवालसम्मको सडक समयमै बनाउनका लागि दबाब दिन भन्दै सभापति रवि लामी छानेको नेतृत्वमा दबाब यात्रा भएको थियो त्यसबाहेक उसले अन्य गौरवका आयोजना निर्माणमा भएको ढिला सुस्तीका विषयमा पनि दबाब दिन र नागरिकलाई जागरुक बनाउन भन्दै थप सत्ताइसवटा स्थलमा पैदल यात्रा गर्ने घोषणा गरेको छ भारतकै सिको गरेर भए पनि विकास निर्माणमा दबाब दिनेदेखि जनतासँग जोडिने सम्मको अभियान दलहरूले चलाउनु सुखद विषय भएको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ दलहरूको यो अभियानले जनताका समस्या र आकांक्षा बुझ्न मात्रै सहयोग गर्ने छैन नेताहरू चुनावमा मात्रै मुख देखाउन आउँछन् भन्ने भाष्य पनि परिवर्तन गर्न सक्छ